मकैमा रोग लागेपछि हाम्रो 3 नम्बर वडाको कृषि प्राविधिक लाई ल्याएर अब मकै देखाउँदैछौँ है। यो अमेरिकन फौजी किराकी नै पर्को यसले फल वार्म भन्छ। यसलाई के गर्नु? यो एकदम विध्वंसकारी मकै र जति पनि गुबो हुने बाली जति छ नि यो प्राय सबमा लाग्ने गर्छ, तर नेपालको कन्टेन्टमा सबभन्दा बढी इफेक्टेड चाहिँ मकै बालीमा देखिएको हो। यसलाई यसको लक्षण चाहिँ बन्दुकबाट निस्केको छर्रा जसरी पाल पार्ने मेन लक्षण हो। अर्को चाहिँ त्यो किराको लार्भा हेर्नुभयो भने ठ्याक्कै टाउकोमा उल्टो वाइ सेपको आँखा दुईटा देखिने गरी वाइ सेपको त्यहाँ चिन्ह हुन्छ। पछाडितिर 4वटा समानान्तर थोप्ला हुन्छ। सेम्टन त्यसको चिन्हलाई मात्र हो। यदि यसलाई चिरेर हेऱ्यो भने यहाँ पनि होला, तर यो लक्षण भनेको फौजी किरा नै हो। फौजी किराको लार्भाले असर गर्छ, वयस्कले असर त्यति गर्दैन। सबभन्दा घातक भनेको लार्भा। अब यसको उपचार कसरी गर्ने? यसलाई हामीले कुन मेथडबाट सबभन्दा मैले के भन्छु भने हामीले जैविक विधिहरू अपनाउनुपर्छ। सिधै डाइरेक्ट पोइजनहरू स्प्रे गरिहाल्ने छरिहाल्ने भन्ने त्यतातिर नगएर पहिला गितिमल बनाउने। गितिमल भनेको जति पनि गन्ध आउने झारहरू हुन्छ नि, निम, बकाइनो, बनमारा, तितेपाती, यिनीहरूलाई मतलब त्यहाँबाट भगाउनको लागि त्यो गन्ध यहाँ पर्छ त्यो कुहाएर, पातहरूलाई कुहाएर त्यसको रसलाई 1 भाग रस त्यो जुन गिटी मल बनाइएको हुन्छ कुहाएर, र त्यसमा 3 लिटर 1 भाग यो बनाइएको मल र 3 भाग पानी मिसाउँदा त्यसको रेसियो चाहिँ मिलाएर स्प्रे गर्दाखेरि त्यो भाग्न सक्छ। अर्को चाहिँ हामीले यसमा मेन चाहिँ के गर्नु पर्यो भने खनजोतको बेलामा नै हामीले एवारनेस अपनाउनुपर्छ कि हाम्रो बालीमा पहिलादेखि मकै यहाँ लगाइएछ भने यो वर्ष पनि त्यही सेम प्लटमा लगाउनु भएन, रोटेसन गरेर लगाउनु पर्यो। अर्को उपाय के हुनसक्छ भने बेला बेलामा सिँचाइको मेन्टेनेन्स हुनु पर्यो। सिँचाइको मेन्टेनेन्स भयो भने अलिक प्रकोप कम हुन्छ, एकैचोटि एट्याक हुँदैन। सिँचाइ मेन्टेन भयो भने यो खास कति बेला हेर्ने हो भने हाम्रो घुँडाको हाइटसम्मको जब मकै आउँछ त्यति बेला हामी एवारनेस एकदम अपनाउनुपर्छ। र यसलाई अब केमिकलाइजतिर जानुभयो भने इमिडाक्लोरोपिड भन्ने त्यस्ता विषादीहरू छ, तर त्यो एकदम नेपालको कन्टेन्टमा भनौँ न अहिलेसम्म प्रभावकारी देखिएको तर घातक छ।